लामो समय सरकार र सत्ताकै लागि घुमी राजनीतिक सक्रियता बढाएका विपक्षी दल नेपाली कांग्रेस र माओवादी केन्द्रलाई अब भने भयावह बनेको कोरोनाको संक्रमण विरुद्ध सोच्न समय मिलेको छ। त्यसकै जनाउ दुवै दलले बिहीबार दिए। प्रमुख प्रतिपक्षी कांग्रेसका सभापति शेरबहादुर देउवाले कोरोना भाइरस नियन्त्रणका बारे पार्टीको तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओलीलाई 15 बुँदे ध्यानाकर्षण पत्र बुझाएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बिहीबार कांग्रेसले सरकारलाई ध्यानाकर्षण पत्र बुझाएको हो। कोभिड-19 महामारीको पहिलेको चरणभन्दा दोस्रो चरण भयावह भएको र त्यसलाई नियन्त्रण गर्न सरकार चुकेको कांग्रेसको ज्ञापन पत्रमा उल्लेख छ। सीमा नाकाहरूको व्यवस्थापनमा सरकार सुरुमै चुकेको भन्दै कांग्रेसले त्यसमा सरकार गम्भीर नभएको पनि लेखेको छ। मुलुकको स्वास्थ्य संरचनाले धान्नै नसक्ने गरी संक्रमित बढेका र त्यसले जनताको अवस्था नाजुक बनाएको कांग्रेसको भनाइ छ। बढ्दो बिरामीको चापसँगै विशेष गरेर अक्सिजन र आईसीयू बेडको अभाव देखिन थालेको, निषेधाज्ञाको व्यवस्थापन पनि सही ढंगले नगर्दा संक्रमण फैलिएको कांग्रेसको भनाइ छ। सरकारको नेतृत्व पंक्तिको अगुवाईमा गत समयमा भएका भिडभाड, तडक भडक र उद्घाटन कार्यक्रमहरूले संक्रमण द्रुत गतिमा बढ्न मद्दत गरेको विज्ञप्तिमा भनिएको छ। कांग्रेसले जनतालाई कोरोना संक्रमणबाट बच्न खोपको सुनिश्चितता गर्न तथा खोप आयातका लागि कूटनीतिक पहल तीव्र पार्न ध्यानाकर्षण गराएको छ। नेता प्रकाश शरण महतले खोप आपूर्ति गर्ने व्यवस्था बिचौलिया रहित र पारदर्शी ढंगले गराउन पनि माग गरिएको जानकारी दिए। पहिलो चरणमा स्वास्थ्य सामग्री आपूर्तिमा देखिएको अनियमितता र भ्रष्टाचार तथा अहिले भ्याक्सिन आपूर्तिमा देखिएको कमिसन तन्त्रको छानबिन गर्न पनि माग गरिएको छ। संक्रमणबाट बालबालिकालाई जोगाउन विशेष सचेतना अभियान चलाउँदै बालबालिकाका लागि छुट्टै आईसीयू बेड लगायत आवश्यक उपचार पूर्वाधार तयार राख्न समेत माग गरिएको छ। यसैगरी ज्ञापन पत्रमा कोभिड-19बाट प्रभावित श्रमिक वर्ग, श्रमजीवी, पत्रकार, साना तथा मध्यस्तरका व्यवसायीको जीवन निर्वाहलाई लक्षित गरी आर्थिक प्याकेज ल्याउन, बन्द रहेको उद्योगको पुनरुत्थानका लागि पुनर्कर्जा र ब्याजमा सहुलियत दिने व्यवस्था मिलाउन भनिएको छ। यसैगरी हरेक प्रदेशमा सुविधा सम्पन्न अस्पताल र हरेक जिल्लामा न्यूनतम सुविधायुक्त स्वास्थ्य पूर्वाधारको सुनिश्चित गर्नुपर्नेमा कांग्रेसले जोड दिएको छ। कांग्रेसले आइसोलेसन बसेका संक्रमितलाई स्वास्थ्य तथा मनोवैज्ञानिक परामर्श दिन प्रत्येक जिल्लामा स्वास्थ्य परामर्श सेवा हटलाइनको व्यवस्था गर्न, तत्काल प्राविधिक स्वास्थ्य सचिवको नियुक्ति गर्न, कोभिड नियन्त्रणको लागि प्रभावकारी संयन्त्रको व्यवस्था मिलाउन र प्रदेश सरकारहरूको कोभिड-19 संक्रमण रोकथाम तथा उपचार संयन्त्रलाई मजबुत बनाउन सरकारको ध्यानाकर्षण गराएको छ। यस्तै नेकपा माओवादी केन्द्रले पनि सरकार एक्लैले कोभिड-19 को रोकथाम तथा नियन्त्रण सम्भव नहुने भन्दै प्रधानमन्त्रीको नेतृत्वमा विज्ञ तथा नागरिक समाज समेतका संलग्नतामा सर्वदलीय र सर्वपक्षीय समिति बनाउनु पर्ने बताएको छ। माओवादी केन्द्रको स्थायी कमिटी बैठकले अक्सिजन लगायतका स्वास्थ्य सामग्रीहरूको सप्लाई, सरकारी तथा निजी अस्पतालहरूको क्षमता वृद्धि, कोभिड संक्रमितलाई आवश्यक बेडको वृद्धि र आइसोलेसन, आईसीयू, भेन्टिलेटर लगायतको क्षमता विस्तार गर्न पनि सरकारको ध्यानाकर्षण गरेको छ। कोभिड-19 विरुद्ध फ्रन्टलाइनमा खटिएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सरसफाई कर्मी लगायतलाई जोखिम भत्ता उपलब्ध गराउन तथा फ्रन्टलाइनरका परिवारलाई कोभिड विरुद्धको खोप लगाउने व्यवस्था मिलाउन पनि माओवादीले सरकारको ध्यानाकर्षण गराएको छ। माओवादीले अध्यक्ष प्रचण्डको नेतृत्वमा कोभिड-19 विरुद्ध लड्ने टिम बनाउने र 3 लाख बढी पार्टीका नेता कार्यकर्ताहरूलाई परिचालन गर्ने पनि नेता वर्षमान पुनले जानकारी दिए। बैठकले कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी खारेज गर्न सरकारसँग माग गरेको छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि उपप्रधानमन्त्री ईश्वर पोखरेलको संयोजकतामा गठित कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी खारेज गर्न माग गरेको हो। बैठकले विपद सम्बन्धी घटनाहरू हेर्न विभिन्न सरकारी संयन्त्र भए पनि तिनलाई काम गर्न नदिई कानूनी हैसियत नभएको सीसीएमसी गठन गरिएको र सीसीएमसी मार्फत अनियमितता र भ्रष्टाचार भएको भन्दै त्यसलाई खारेजी गर्नुपर्ने माग गरेको छ।